नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा हामी एउटा विषयमा यहाँहरूसँग प्रत्यक्ष रूपमा बहस गर्नको लागि आउने गर्दछौँ र आजको विशेष सन्दर्भमा हामीले अस्पतालको विषयलाई जोडिरहेका छौँ। सबैभन्दा पहिला मानिसले ख्याल गर्ने आफ्नो स्वास्थ्यको हो र ज्यान जोगाउनको लागि मानिसले अनेकन तरह विशेष गरी चाहिँ अपनाइरहेको हुन्छ हरेक समयमा र ज्यान बचाउनको लागि सबैभन्दा पहिलो माध्यमको रूपमा अस्पताललाई गुहार्ने चलन पछिल्लो समय एकदमै बढिरहेको छ र त्यही अस्पतालहरूको बारेमा विभिन्न खालका अलिकति अराजक शैलीका गतिविधि, त्यसै गरी चाहिँ भ्रमपूर्ण समाचारहरू आएको कारणले गर्दाखेरि अस्पतालप्रति नै विश्वास घट्न थालिसकेको छ। यति बेला आम सर्वसाधारणहरूको र विशेष गरी जो अस्पतालमा गएर उपचार गराउनुपर्ने स्थितिको रहनु भएको छ र यही विषयमा कुराकानी गर्ने क्रममा भर्खरै वीर अस्पतालको जुन एउटा सन्दर्भ रहेको छ, जहाँ पुगिसकेपछि चाहिँ एउटा ठुलै तोडफोड दुर्घटना नै भयो भनौँ होइन। र यही विषयमा कुराकानी गर्नको लागि पछिल्लो समय अस्पतालहरूमाथि किन विश्वास गर्न गाह्रो भइरहेको छ र अहिले आतंक फेरि यता कोभिडको उत्तिकै मात्रामा रहेको छ र कोभिडको आतंकमा अस्पतालहरूले व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि, व्यवस्थापन गर्नको लागि किन सकिरहेको छैन। त्यसमाथि पनि सरकारी अस्पताल, नेपालकै जेठो अस्पताल, 131 वर्षमा यति बेला चलिरहेको अस्पतालमा किन यस्तो घटनाहरू भइरहेको छ भन्ने विषयमा आजको विशेष सन्दर्भमा कुराकानी हुनेछ, जसको लागि हामीले यति बेला निम्ति आएका छौँ वीर अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीलाई। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। जस्तो वीर अस्पतालमा भर्खरै एउटा ठुलो घटना घट्यो, जुन चाहिँ रूपन्देही सिद्धार्थनगर पालिका वडा नम्बर 5 का 63 वर्षीय रामलखन जयसवालको जो चाहिँ कर्तव्य ज्यान मुद्दामा कारागारमा हुनुहुन्थ्यो, उहाँलाई गाह्रो भइसकेपछि वीर अस्पताल ल्याइयो। तर वीर अस्पताल ल्याइसकेपछि जुन तपाईँहरूको व्यवस्थापन देखियो अस्पतालले गरेको, त्यो व्यवस्थापनप्रति आम सर्वसाधारणहरू आक्रोशित अहिले पनि भइरहेका छन्। तपाईँहरूको यस्तो झिरो व्यवस्थापन किन भइरहेछ? व्यवस्थापन हाम्रो राम्रै छ, नभएको होइन। के भनेदेखि जुन अब कारागारबाट उपचार गर्न भनेर चाहिँ अस्पतालमा ल्याइएको थियो होइन, 3 गते करिब 10:55 बजे अस्पतालमा ल्याइ पुर्याएको थियो। तर अब त्यहाँ कार्यरत मेडिकल अफिसरले जाँचेर हेर्दाखेरि त्यो के अरे उसमा व्यक्तिमा कुनै पनि किसिमको चाहिँ जीवनको लक्षणहरू देखिएन। भन्नाले अब भाइटल साइन्स भन्छौँ हामीले होइन मेडिकल टर्ममा, अब पल्स, ब्लड प्रेसर, टेम्परेचर र रेस्पिरेसन, यो हेरिसकेपछि त्यो केही पनि देखिएन। नदेखिएपछि लगभग भनौँ न मृत्यु भइसक्यो भन्ने चाहिँ नि आकलन गरे डाक्टरले। र त्यसपछि फर्दर कन्फर्म गर्नको लागि इसिजी भन्ने हुन्छ, इसिजी गरिन्छ र इसिजी गरिसकेपछि 100% स्योर भयो यो डेथ भइसकेको छ। त्यसैले त्यहाँ डाक्टरले के भन्यो भने यो चाहिँ कहीँ बाटैमै अथवा चाहिँ अगाडि नै डेथ भइसकेको छ र त्यहाँ ल्याइएको थियो। अब ल्याइसकेपछि कारागारबाट त्यहाँ चाहिँ सुरक्षाकर्मीको अन्डरमा लिएर आएको थियो र त्यहाँ चाहिँ नि मृत्यु भइसकेको घोषणा गरिसकेपछि त्यहाँ व्यवस्थापन गर्ने, ट्रिटमेन्ट गर्ने कुरो भएन होइन। र रह्यो अब उहाँहरूको आग्रहमा के भयो भने यो जेलबाट ल्याएको हुनाले होइन, कारागारबाट ल्याएको हुनाले यसको अनिवार्य PCR गर्नुपर्ने हुन्छ, किनभने भोलि पोस्टमार्टम पनि गर्नुपर्ने हुनसक्छ। र त्यो किसिमको प्र्याक्टिस अब यो कोभिड लागिसकेपछि उहाँ के अरे जेलरहरूको भनाइ र उहाँ स्वास्थ्यकर्मीको भनाइ के छ भने कुनै पनि व्यक्ति जेलबाट उपचार गर्न लाँदाखेरि अथवा चाहिँ केही कारणले मृत्यु भयो भने उसको पोस्टमार्टम गर्नुपर्ने हुन्छ है। त्यो उहाँहरूको चाहिँ नि एउटा भनौँ न अहिलेको सन्दर्भमा त्यो एउटा चाहिँ अनिवार्य जस्तो नै भयो। त्यसैले PCR गर्नुपर्ने स्थिति भएको हुनाले उनीहरूले रिक्वेस्ट गर्नुभयो उहाँहरूले, र PCR टेस्टको लागि हामीले स्याम्पल के अरे हामीले भन्दा पनि त्यहाँ मेडिकल अफिसरले हाम्रो चाहिँ ल्याबको ड्युटीमा खटिएका कर्मचारीले बोलाएर PCR को स्याम्पल गरियो र PCR को स्याम्पल चाहिँ त्यही दिन गर्न सक्ने स्थिति भएन, किन 24 आवर सर्भिस चाहिँ PCR टेस्टको चाहिँ छैन हामी कहाँ। र त्यो भोलिपल्ट गर्ने कुरा भयो र भोलिपल्ट 4 गते त्यो स्याम्पल चाहिँ प्रोसेसिङमा गयो र त्यसको रिपोर्ट 5 गते आयो, 5 गते बेलुकातिर आयो। र अब PCR टेस्टको लागि पठाइसकेपछि अब त्यो डेड बडीलाई त व्यवस्थापन गर्नु पर्यो र त्यो डेड बडीलाई त्यही इमर्जेन्सीकै पछाडिपट्टि एउटा चाहिँ छुट्टै कोठा छ जुन चाहिँ डेड बडी हामी राख्ने गर्छौँ र त्यो ठाउँमा लगेर राखियो होइन। र
अस्तिसम्म भनौँ न, हिजोसम्म 4 दिनसम्म 4 दिनसम्म त्यो के अरे डेड बडी त्यहीँ नै रहेको थियो र त्यसलाई चाहिँ अब भनौँ न सुरक्षित हिसाबले राखिएको छ, त्यो राखिएको हुन्छ, त्यहाँ राखिएको थियो भन्नाले बाहिरबाट चाबी लाएर कोठा बन्द गरेर राखिएको थियो र लासको उसमा चाहिँ छोपेर राखेको थियो। तर सुन्नु न, अब अलिक कम्प्लिट गरिहालौँ र त्यसपछि अब यो दौरानमा त के छ भने जुन अब डिकम्पोजिसन भन्ने भन्छ हामीले मेडिकल टर्ममा, सड्ने गर्ने प्रक्रिया, त्यो प्रक्रिया सुरु भयो होइन। अब सुरु त्यो त डेथ भइसकेपछि नै सुरु हुन्छ, अब देखिने कुरा चाहिँ केही समयपछि देखिन्छ। अब त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यो डिकम्पोजिसन प्रक्रिया सुरु भयो, जसले गर्दाखेरि त्यो डेड बडीमा त्यो सोइलिङ हुने अनि ब्लिस्टर्सहरू, फोकाहरू आउने, विभिन्न ठाउँमा चाहिँ नि निलो कालो दागहरू धब्बाहरू देखिने र मुखबाट, नाकबाट, इभन आँखाबाट पनि रगत मिश्रित के अरे त्यहाँबाट चाहिँ तरल पदार्थहरू निस्किने भएको त्यो चाहिँ 6 गते त्यो लासलाई अवलोकन गर्दाखेरि त्यो देखियो, जुन कि वास्तवमा अब उहाँको जुन छ नि आफन्तहरूले बढी प्रेसर दिएर होइन हामीले कमसेकम मुख हेर्न पाउनुपर्छ भनेर आग्रह गरेपछि सुरक्षाकर्मीले सुरक्षाको मापदण्ड अपनाएर र मास्कहरू प्रयोग गरेर के लाएर नै दिने भनेर एकछिनलाई यसो खोलेको थियो। तर त्यहाँ यति प्रेसर भयो, यति मान्छेहरू त्यहाँ आइदिए, जसले गर्दाखेरि अलिकति त्यहाँ तनावको स्थिति भएको हो। र त्यसैले मेरो भनाइ के भनेदेखि अस्पतालले त्यहाँ उपचार गर्ने कुरा चाहिँ अब भनौँ न जीवित नभएपछि उपचार गर्ने कुरा भएन र लासलाई चाहिँ व्यवस्थापन गरेर हामीले चाहिँ त्यही लास राख्ने जुन घर छ त्यहाँ चाहिँ राखेको हो, त्यो रुममा राखेको हो र अदरवाइज अरू त हामीले गर्नुपर्ने काम त गरेकै थियौँ। त्यही त डाक्टर साहब, जस्तो तपाईँहरूले ट्रिटमेन्टको लागि अब डेथ भइसकेपछि अब त्यो सम्भव भएन भन्नुभयो होइन, त्यो पनि यहाँहरूको पाटोबाट हेर्दा सायद यहाँले जे गर्नुपर्ने थियो त्यो गर्नुभयो होला। तर शव व्यवस्थापनको कुरामा चाहिँ सबभन्दा बढी यति बेला प्रश्न चिन्ह खडा भएको छ क्या। शव व्यवस्थापन गर्नको लागि त्यसरी शरीरमा विभिन्न किसिमको चाहिँ शङ्कास्पद तरिकाले हत्या नै गरिएको हो भन्ने स्थितिसम्म शव पुग्दाखेरिसम्म अस्पतालले किन त्यसरी चाहिँ व्यवहारिक तरिकाले राख्यो, शव व्यवस्थापन राम्रोसँग किन हुन सकेन भन्ने प्रश्नले गर्दा तपाईँहरूलाई अस्पतालले नै हाम्रो बिरामीको हत्या गर्यो भन्ने आरोप लागेको हो नि होइन? होइन, त्यो आरोप लागेको छैन। अस्पतालले के अरे त्यो गरेको हत्या गरेको भन्ने कुरा होइन कि त्यहाँ चाहिँ त्यो दृश्य देखिएको छ, यसलाई चाहिँ शङ्कास्पद भयो, त्यो मृत्यु भएको कारण चाहिँ त्यो पनि हुनसक्छ भन्ने कुरा हो। तर मैले के पनि भन्न क्लियर गर्न चाहन्छु भने ल्याउँदाखेरि नै एक्सपायर भएको छ र त्यहाँ के अरे ड्युटीमा रहेको डाक्टरले क्लियरली त्यहाँ चाहिँ उहाँको डकुमेन्टमा, अस्पतालको डकुमेन्टमा कुनै पनि चोटपटक नभएको भनेर लेखेको छ। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ नै अस्पतालले यो गर्यो ऊ गर्यो भन्ने कुरै छैन। त्यहाँ त हामीले अस्पतालले त केही पनि गरेन। यहाँले विज्ञप्ति पनि निकालिसक्नु भएको छ होइन? तर तपाईँहरूलाई लागेको आरोप, वीर अस्पताललाई लागेको आरोप र वीर अस्पतालमा गेट नै तोडफोड गरेर त्यसरी हुलदङ्गा नै गरेर अस्पतालमा छिर्नुपर्ने बाध्यता किन आइपर्यो भन्ने यहाँनिर प्रश्न पनि छ नि त, जुन चाहिँ व्यवस्थापनको कारणले गर्दाखेरि होला नि त। यो के हो? होइन, त्यो त अब जोर जबरजस्ती उहाँहरूको जुन अब आफन्तहरूले त्यसरी गर्नुभयो होइन, कति भिडलाई जम्मा गरेर लिएर आउनुभयो होइन, उहाँहरूले शङ्का लाग्यो होला, त्यो होइन लाग्यो होला। तर अब त्यस्तो किसिमको अस्पतालमा आएर त्यहाँ चाहिँ घाउचोट लाग्नुपर्ने होइन, अथवा चाहिँ कुनै अङ्ग निकाल्नुपर्ने आरोप लगायत त्यो होइन, त्यो होइन, त्यो कदापि हुन सक्दैन, त्यो होइन नै। त्यो क्लियर गर्न चाहन्छु, त्यसमा भ्रम नहोस्। अस्पतालमा कुनै किसिमको त्यहाँ चाहिँ नि अब ट्रिटमेन्ट पनि गरेको छैन होइन, र त्यो कुनै किसिमको चाहिँ घाउचोट गर्ने काम पनि पुर्याएको छैन। अब अर्को कुरा छ नि डाक्टर साहब, जस्तो 1 हप्ता अगाडि नै हो स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा नियमित प्रेस ब्रिफिङ कार्यक्रममा डाक्टर जागेश्वर गौतम जो प्रवक्ता हुनुहुन्छ उहाँले नै मृत्यु भइसकेपछि अब पिसिआर नगर्नु भन्ने खालको आदेश उहाँको थियो र प्रोटोकल सायद त्यही बनेको होला। त्यति हुँदाहुँदै पनि तपाईँहरूले फेरि मृतक जो हुनुहुन्थ्यो जयसवालजी उहाँको पिसिआर परीक्षण गर्नुभयो। यसमा भने मेरो भनाइ के छ भने यो केस चाहिँ सामान्य केस होइन। यो किनभने कारागारबाट बन्दीलाई ल्याइएको हो र मैले पहिले पनि भने यो चाहिँ सुरक्षाकर्मीकै आग्रहमा, कारागारबाट खटिएका सुरक्षाकर्मीकै आग्रहमा यो के अरे उसलाई चाहिँ मृतकको पोस्टमार्टम गर्नुपर्ने हुनसक्छ, गर्नुपर्ने आवश्यकता पनि पर्न सक्छ। त्यसले गर्दाखेरि यसको चाहिँ नै पिसिआर टेस्ट गराइदिनुपर्छ र स्वाब निकालेर चाहिँ राखिदिनुहोस् भनेर भनेको थियो र त्यही अनुसारले चाहिँ हामीले पिसिआरको टेस्ट गराएको हो। यो
मन्त्रालयले कारागारको अनुमतिमा त्यसमा। कारागारको अनुरोधमा हो। किनभने अब केही समय अगाडि पनि यस्तै अब हाम्रै अस्पतालमा त होइन, एउटा मृत्यु भयो, जेलमै सायद मृत्यु भएको थियो होला, र उसको पोस्टमार्टम गराउँदाखेरि त्यहाँ चाहिँ नै पोस्टमार्टम गर्ने संस्थाले त्यसको PCR भएको छ कि छैन भनेर रोकिएको थियो के अरे पोस्टमार्टम गर्ने काम। र त्यसको पोस्टमार्टमको त्यो जुन सबबाट PCR के अरे सब लिएर PCR गरेपछि मात्रै पोस्टमार्टम भएको थियो भन्ने कुरा पाएको हुनाले र PCR चाहिँ यो केसमा चाहिँ PCR गरेको हो। यो एउटा स्पेसल कन्डिसन हो। तर अरू उसमा चाहिँ हामी PCR चाहिँ गराउँदैनौँ। अब चाहिँ गराउँदैन। अब होइन, अब त्यो केसभन्दा बाहेक पनि गराइएको केसभन्दा बाहेक मृत्यु भइसकेपछि PCR परीक्षण नगराउने भन्ने प्रोटोकल अनुसार जानुहुन्छ भन्ने कुरा हो। अब यो सँगसँगै छ नि डाक्टर साहब, जस्तो व्यवस्थापनको कुरामा नि शङ्कास्पद तरिकाले सब राखिएकै कारणले गर्दाखेरि त आज वीर अस्पतालमा यस्तो भयो भनेर चाहिँ तपाईँहरूले क्लेरिफिकेसन यति बेला गरिरहनु पर्ने स्थिति रहेको छ होइन। जस्तो अहिलेसम्मको स्थितिमा नि वीर अस्पतालमा यति लामो समयसम्म सब व्यवस्थापन गर्नको लागि त्यस्तो खालको कुनै उपकरणहरू छैन, जहाँ चाहिँ अब सबलाई एउटा व्यवस्थित रूपमा राख्नको लागि त सायद अलिकति के भन्छ त्यसलाई आइस बक्स या फ्रिज फ्रोजन के भन्छ नि तपाईँहरूको मेडिकल टर्म्समा के भन्छ त्यसलाई अझै क्लियर गरिदिनुहोस् न। त्यो वास्तवमा के छ भने हाम्रो अस्पतालमा लामो समयसम्म राख्ने सकिने किसिमको व्यवस्थापन चाहिँ हामीले गरेका छैनौँ। र यो कोभिड आउनुभन्दा अगाडि त्यस्तो किसिमको चाहिँ लामो समयसम्म राख्नुपर्छ भनेर वास्तवमा त्यस्तो हामीलाई आवश्यकता पनि भएको थिएन। किनभने मृत्यु भइसकेपछि आफन्तहरूले प्रायः मैले कोभिड अगाडिको कुरा गरेको, आफन्तहरूले प्रायः केही समयमै 1-2 घन्टाभित्रै अथवा चाहिँ नै बढीमा 1 दिनभित्रै त्यो सबको व्यवस्थापन चाहिँ हामीले भनौँ न अब बुझाइदिएर, जस्तो अब आफन्तलाई बुझाइदिएर हामीले त्यसरी चाहिँ व्यवस्थापन गर्ने गरेका थियौँ। त्यसैले धेरै लामो समयसम्म राख्नुपर्ने स्थिति थिएन। त्यसैले सिम्पली हामी के छ भने एउटा रुम कोठा छ, त्यसमा चाहिँ बन्द कोठा हुन्छ त्यो धेरै अवस्थामा, र त्यहाँ चाहिँ हामीले स्ट्रेचरमा त्यसरी राख्ने गर्छौँ। र त्यहाँ चाहिँ यो टेम्परेचर मेन्टेन भएको त्यो कोठा होइन, र रेफ्रिजरेटर अथवा चाहिँ आइस बक्स भएको चाहिँ त्यसरी चाहिँ त्यो डेड बडी राख्ने किसिमको त्यसरी चाहिँ व्यवस्था राखिएको छैन। र जसले गर्दाखेरि जुन त्यो लास राखेको थियो होइन, अब त्यसमा चाहिँ त्यो अब के अरे सड्ने गर्ने प्रक्रिया चाहिँ त्यो भएको हो। जबकि त्यो आइस बक्समै राख्न पाएदेखि चाहिँ मलाई लाग्छ त्यो हुने थिएन होइन। तर हामी कहाँ त्यो नभएको हुनाले डाक्टर साहब 131 वर्षमा चलिरहेको छ स्थापना भएको वीर अस्पताल, जहाँ चाहिँ अहिलेसम्म हामीले यो समाचार सुन्नु पर्दाखेरि कति दुःखद, यसको दोष कसलाई जान्छ? होइन, दोषभन्दा पनि अब के छ भने नि, अब हिजोको दिनसम्म भनौँ न, अब त्यो आवश्यकता महसुस भएको थिएन। आवश्यकता हो होइन, तर के भनेदेखि हामीलाई लामो समयसम्म राख्नुपर्ने स्थिति भएको थिएन र व्यवस्थापन हामीले डेड बडीको व्यवस्थापन गरिरहेका थियौँ। र लामो समय राख्नुपर्ने अवस्था आयो भने हामीले तुरुन्तै टिचिङ हस्पिटलसँग सम्पर्क गरेर टिचिङ हस्पिटलमा पठाउने गरेका थियौँ। त्यसैले र छोटो अवधिको लागि त 1 दिन अथवा चाहिँ नै 2-4 घन्टा राखेर हामीले त्यसरी लासको व्यवस्थापन गरिरहेकै थियौँ। र त्यसले गर्दाखेरि मात्रै दूरगामी सोच नभएको, भोलि यस्तो पनि हुनसक्छ भन्ने खालको सोच कसैमा नभएकोले आज यो अवस्था झेल्नु पर्यो। अब यो सँगसँगै छ नि, तपाईँहरूले व्यवस्थापनको कुरा गरिरहँदाखेरि हामीले सबै गरेकै छौँ नि, यो त एकदमै भ्रामक समाचार हो भनेर जसरी तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नुभयो होइन। यही बिचमा चाहिँ जो रामलखन जयसवाल स्वर्गीय हुनुभयो, उहाँको छोरीले आफ्नो बुबाको शव हातले मास्क तानेर हेर्नु भएको छ भित्र गएर, र उहाँले त्यहाँ गएर केही बोल्नु पनि भएको छ। त्यो भिजुअल यो मिडियामा आइरहेको छ, सबै कुराहरू एकदम प्रष्ट। त्यस्तो खालको व्यवस्थापन हुनसक्छ र जबकि PCR परीक्षण गरेर फेरि कोभिड चाहिँ पुष्टि भइसकेको एउटा मृत्यु भइसकेको शरीरमा त्यो गर्न मिल्थ्यो र त्यो व्यवस्थापनमा कहाँ कमजोरी भयो तपाईँहरूको? अब त्यो अब के छ भने वास्तवमा अब PCR पोजिटिभ भएको मृतकको हेर्ने कुरा चाहिँ वास्तवमा त्यो सही होइन, त्यसलाई छुट दिने कुरा त होइन। हामीले रोक्दै पनि त्यहाँ सेक्युरिटी खटिएको थियो होइन, अनि रोक्दै पनि जबरजस्ती गरेर अब त्यो मिडियामा पनि उहाँले भन्नुभएको छ होइन, के अरे सुरक्षाकर्मीको घेरा तोडेर जबरजस्ती उहाँ छिर्नु भएको छ। म मुख मात्रै हेर्छु, मुख पनि हेर्न नपाउने होइन, जबकि बाहिरबाट हेर्दा पनि हुन्थ्यो होला होइन। र त्यो चाहिँ वास्तवमा सुरक्षा के अरे सुरक्षाको जुन छ नि घेरालाई तोडेर उहाँ चाहिँ जबरजस्ती
भित्र पस्नुभयो र हेर्नुभयो, त्यो चाहिँ वास्तवमा उहाँको त्यो के भनौँ न यस्तो अवस्थामा यो गलत हो, उहाँको चाहिँ यस्तो गर्नु हुँदैन थियो, गलत व्यवहार हो होइन। किनभने उहाँले आफैले उहाँको व्यवहार भन्दा पनि तपाईँहरूको अस्पतालको व्यवस्थापन जस्तो सुरक्षाको स्थिति पनि राम्रो रहन्छ नि त त्यहाँनिर। सुरक्षाको स्थिति राम्रो नभएको त होइन, किनभने त्यहाँ सुरक्षाकर्मी हाम्रो कोही एकजना व्यक्तिले जबरजस्ती गर्न चाह्यो भने हुँदैन रहेछ भन्ने कुरा पनि अस्पतालको सुरक्षाकर्मी पनि हाम्रो त्यहाँ ड्युटीमै थियो र नेपाल प्रहरीको पनि सुरक्षाकर्मीहरू त्यहाँ थिए र के भयो भने अब एकछिन मुखमा त हेर्छु भन्ने किसिमको उहाँहरूको आग्रह भएको हुनाले मलाई लाग्छ त्यो आग्रहलाई ध्यानमा राखेर उहाँले चाहिँ ढोका खोल्दैन भयो होला होइन। त्यसमा चाहिँ तपाईँहरूको कमजोरी स्वीकार्नुहुन्छ? अब कमजोरी भन्दा पनि उहाँले चाहिँ जबरजस्ती गर्नुभयो र उहाँको आग्रहलाई त्यो वास्तवमा त्यो चाहिँ जबरजस्ती सुरक्षाकर्मीले वास्तवमा त्यो जानु दिनु हुने थिएन। त्यो तपाईँहरूको कमजोरी भयो। जस्तो मैले जबरजस्ती गरेर वीर अस्पतालमा यो ठाउँमा पस्नु हुँदैन भनेर म जबरजस्ती गएँ भने मैले पाउँछु भन्ने हुँदैन नि त होइन। त्यसमा त अस्पतालको कमजोरी भयो। यो कमजोरीलाई रोक्न सक्नु पर्थ्यो, सुरक्षाकर्मी रोक्न सक्नु पर्थ्यो, तर त्यहाँ चाहिँ जबरजस्ती गरेर उहाँ चाहिँ जानुभयो। अब असोज 3 गते सम्भवतः यो बाहिर समाचारमा आएअनुसार 8:30 बजेतिर बन्दी गृह केन्द्रीय कारागारमा चाहिँ हाम्रो रामलखन जयसवाल बिरामी पर्नुभयो। त्यसपछि वीर अस्पताल ल्याउँदाखेरि 10 देखि 11 बजेको समय थियो भनेर यहाँहरूले नै 10:55 बजे भनेर भन्नुभएको छ होइन। यो 2 घण्टा 2 मिनटको बाटो छ तपाईँहरूको त्यो वीर अस्पताल र केन्द्रीय कारागारको दूरीको कुरा गर्ने हो भनेदेखि 2 घण्टा समय चाहिँ किन लागेको रहेछ तपाईँलाई केही जानकारी? 2 घण्टाको दूरी त होइन, त्यही त कुरा मैले 2 मिनटको दूरी छ। यदि ल्याउनु नै ढिला भयो नि त्यहाँ, किनभने अस्पतालबाट एम्बुलेन्स के अरे गाडीमा राख्नु पऱ्यो, एम्बुलेन्समा राख्नु पऱ्यो, त्यहाँ पिपी लाउनु पऱ्यो गर्दाखेरि मलाई लाग्छ त्यसरी ढिलो भयो कि होइन। र उहाँको चाहिँ अवस्था सिरियस नै भएको थियो, सिरियस नै थियो, श्वास प्रश्वासमा गाह्रो थियो। अब किनभने अस्ति के अरे हिजो त्यहाँको डाक्टर साहबसँग पनि सफल हुँदाखेरि उहाँले सबै कुरा बताउनु भएको छ। उहाँको चाहिँ अवस्था सुरुमा उहाँले आफ्नो कोठामा हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ उहाँलाई गाह्रो भएपछि त्यही कारागारकै अस्पतालमा ल्याइयो। त्यहाँ पनि उहाँको अवस्था अलिकति सिरियस नै थियो र सामान्य उपचारहरू गरेर होइन, इन्जेक्सनहरू लगाएर चाहिँ अक्सिजनहरू लगाएर केही समय राखियो र त्यहाँ चाहिँ उहाँको अक्सिजन जुन कन्सन्ट्रेसन हुन्छ त्यो चाहिँ इन्क्रिज नभएपछि अझ डिक्रिज हुँदै गएको थियो र श्वास प्रश्वासमा चाहिँ अवरोध हुने स्थिति देखिएपछि तुरुन्तै रिफर गरेको हो। तर ल्याउँदै मैले हाम्रो अस्पतालमा आइपुग्दाखेरि त्यो 10:55 बजे भएको थियो र जसले गर्दाखेरि त्यहाँ चाहिँ ल्याउँदै उहाँको चाहिँ तपाईँहरूको अस्पतालमा आइपुग्दाखेरि उहाँ जीवित हुनुहुन्न थियो भनेर तपाईँहरूले निकाल्नु भएको छ रिपोर्ट। ओके, अब यो सँगसँगै यदि उहाँ वीर अस्पतालमा समयमा आइपुग्नु भएको भए सायद उहाँ अहिले जीवित हुनुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? डक्टरले के भन्नुहुन्छ तपाईँहरूको जसले हेर्नु भएको थियो? त्यो त हाम्रो प्रयासमा हामी गर्थ्यौँ होइन। अब जीवित हुने सम्भावना पनि हुन्थ्यो अथवा चाहिँ उहाँको जुन कम्प्लिकेसनहरू भएको थियो अब त्यो त यसै भन्न सकिने स्थिति होइन, किनभने हामी कहाँ कोभिड पोजिटिभ भएका बिरामीहरू उपचार गरिरहेका छौँ। कतिपय घर उपचार पाएर घर पनि गइसक्नु भएको छ, कतिपय बिरामीहरू अस्पतालमा उपचाररत हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि कतिपय बिरामीहरू कम्प्लिकेसन भएर एक्सपायर पनि भइरहनु भएको छ। त्यो त अब बिरामीको अवस्था होइन हेरेर मात्रै भनिसक्ने कुरा हो। अब अस्पताल ल्याइसकेपछि बाँच्ने सम्भावना त हुन्छ। त्यो त अब अहिले यही केसको कारणले गर्दाखेरि वीर अस्पतालको चर्चा सर्वत्र रूपमा रहेको छ होइन। रामलखन जयसवाल जो कर्तव्य ज्यान मुद्दा झेलेर बन्दीगृहमा कारागार जीवन बिताइरहनु भएको थियो, जसको छुट हुने समय पनि आइसकेको रहेछ र उहाँको परिवारले हाम्रो मान्छेको चाहिँ हत्या गरियो भनेर आरोप लगाएर अहिले विभिन्न खालको यति बेला चाहिँ चर्चा परिचर्चा भइरहेको समयमा यहाँले चाहिँ क्लियर गरिदिनु पर्ने स्थिति पनि आइपर्यो। यही बिचमा अब उहाँको शव अब झन्डै 1 हप्ता भयो उहाँको मृत्यु भएको त निधन भएको होइन। अहिले शवलाई 3 गते एक्सपायर आज 8 गते भनेपछि आज 8 गते भयो, 1 हप्ता भयो। शिक्षण अस्पतालमा अहिले पुर्याइयो, हिजो शिक्षण अस्पतालमा पुर्याइयो। अहिले पोस्टमार्टम भएको नभएको मलाई जानकारी छैन, तर हिजै साँझतिर नै त्यहाँ पुर्याइयो। सुरक्षाकर्मीले लिएर जानुभएको छ। त्यही त यति ढिला चाहिँ अस्पतालबाटै किन हुन्छ? अस्पताललाई नै दोष बढी आएको देखियो। यो के छ भने नि अब के अरे पोस्टमार्टमले लिएर जाने सब व्यवस्थापन गर्ने त्यो त हाम्रो काम होइन होइन। हामीले त समिति निकाले भन्ने हो, जस्तो हामीले कोअर्डिनेसन गरिदिने हो। सुरुमा हामीले आर्मीलाई खबर गऱ्यौँ, जिल्ला कोभिड यो जुन व्यवस्थापन समिति छ होइन, समन्वय समिति छ, उसलाई खबर गऱ्यौँ।
र आर्मीलाई खबर भयो। आर्मीबाट पनि के छ भने त्यो सब चाहिँ व्यवस्थापन हुन सक्ने स्थिति तत्काल भएन। पछि प्रहरीले प्रयास गरिसकेपछि हामीले पनि प्रयास गऱ्यौँ र प्रहरी मार्फत त्यो लासलाई चाहिँ हामीले शिक्षण अस्पताल पुर्याउन सक्यौँ। किन बिहानदेखि प्रयास गर्दा गर्दै पनि त्यो साँझ हुन गयो। किनभने त्यो त्यतिकै हामीले तुरुन्तै एम्बुलेन्समा राखेर तुरुन्तै पुर्याउन सक्ने कुरा होइन। कोभिड पोजिटिभ भइसकेपछि उसको पनि त्यो ट्रान्सपोर्ट गर्ने प्रोटोकल छ, त्यो प्रोटोकल अनुसार चाहिँ जानुपर्ने हुन्छ। तर त्यही प्रोटोकललाई चाहिँ तोडियो क्या वीर अस्पतालमा नै। जस्तो कोभिड भइसकेको पुष्टि भइसकेको जो बिरामी त्यसमा पनि मृतक होइन, उहाँलाई नै हेर्नको लागि अब अरूहरू जानुभयो होइन। त्यसले गर्दाखेरि पनि अस्पतालको प्रशासनको कमजोरी धेरै देखियो भनेर पनि यो चर्चा चाहिँ भएको छ। यो कुरालाई तपाईँहरू आफै स्वीकार्नुहुन्छ नि होइन? होइन, हाम्रो कमजोरी भन्दा पनि अब जुन अब आफन्तहरूले जुन प्रेसर दिए होइन, अब त्यो प्रेसरको लाई भनौँ न अब के मानवीय हिसाबले मतलब त्यहाँ खटिएका सुरक्षाकर्मीले हामीले त्यसरी प्रशासनिक हिसाबले हेर्न दिनु भनेर त भनेको त होइन। अब ठिक छ, यो तपाईँले अघि क्लियर गरिसक्नुभयो। अब तपाईँहरूले प्रेस मिट गर्नुभयो कारागार र वीर अस्पतालसँगै मिलेर, अनि तपाईँहरूको एउटै भोइस आयो। एउटै भोइस आउँदाखेरि चाहिँ अस्पताल र कारागार मिलेको पो रहेछ कि भन्ने खालको जिज्ञासा पनि फेरि आम सर्वसाधारणमा आयो कि? होइन, कारागार र अस्पताल त यो सन्दर्भमा अलिक जोडिएको भन्नाले अब त्यहाँ चाहिँ नि त्यहाँबाट बिरामी पठाइयो होइन। त कसरी के अवस्था थियो बिरामीको होइन, सुरुमा के कस्तो अवस्था थियो, त्यहाँको कारागार अस्पतालमा ल्याइसकेपछि कस्तो अवस्था थियो, कसरी ट्रान्सफर गरियो, वीर अस्पताल ल्याइसकेपछि, त्यसपछि त वीर अस्पताल आइसकेपछि त हाम्रो पार्ट भयो। त्यसैले उहाँको पार्ट उहाँले एक्सप्लेन गर्नुभयो, अनि हाम्रो पार्ट चाहिँ वीर अस्पताल आइसकेपछि त्यो पार्ट चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ। त्यसैले चाहिँ संयुक्त हामीले के छ भने एउटा चाहिँ प्रेस विज्ञप्ति हुनुभन्दा अगाडि एउटा संयुक्त मिटिङ पनि गृहमन्त्रीजीको संस्पतिमा उपस्थितिमा चाहिँ त्यहाँ एउटा मिटिङ पनि भएको थियो र त्यो मिटिङबाट चाहिँ एउटा प्रेस मिट गर्नुपर्छ भन्ने निर्भर भएको हुनाले हामीले त्यसरी संयुक्त रूपमा कारागारको व्यवस्थापनले आफ्नो पार्टमा अनि अस्पतालको व्यवस्थापनले आफ्नो पार्टमा त्यसरी संयुक्त दिएका हौँ। डाक्टर साहब, अब छ नि वीर अस्पताल, मैले पटक पटक भनिरहेको छु, भन्नु पनि पर्दैन, यो सबैलाई थाहा छ। नेपालको जेठो अस्पताल, सरकारी अस्पताल, जहाँनिर सहज रूपमा म अस्पताल गएर वीर अस्पताल गएँ भने चेकअप हुन्छ र एकदमै सजिलोसित सस्तो रूपमा चाहिँ मैले उपचार गराउन पाउँछु, मेरो ज्यान बच्छ भनेर जानुहुन्छ। तर पटक पटक यस्ता घटनाहरू आइरहन्छन्। यो त अहिलेको केसमा घटेको घटनाबाट सान्दर्भिक हामीले यति बेला कुराकानी गऱ्यौँ। योभन्दा अगाडि पनि तपाईँहरूको अस्पतालमा धेरै त्यस्ता घटनाहरू आइरहेका हुन्छन्। कहिले के विभिन्न खालको चाहिँ यो घटनाहरूले अस्पतालको चर्चा सधैँ भइ नै रहन्छ। अब वीर अस्पतालप्रतिको विश्वास के को लागि, किन त? होइन, यस्तै खालको घटना पटक पटक आएको त मलाई थाहा छैन। तर सामान्य अस्पताल हो, जुनसुकै अस्पतालमा पनि सेवाग्राहीले छिटो भएन, ढिलो भयो, अपरेसन पनि अब टाइम अलिक ढिलो भयो भन्ने किसिमका गुनासाहरू चाहिँ आइरहेका छन्। अन्त अस्पतालमा पनि आउँछ र हामी कहाँ पनि नआउने होइन, आइरहेको छ। तर वीर अस्पताल अब जस्तो सबैलाई थाहा छँदैछ, अब यो पुरानो अस्पताल र हामीले अब सबै किसिमका सेवाहरू दिन्छौँ होइन, सबै किसिमको अपरेसनहरू त्यहाँ हुन्छ र त्यसले गर्दाखेरि गुणस्तरीय सेवा पनि हुन्छ, सस्तो हुन्छ होइन। त्यो हिसाबले वीर अस्पतालमा उपचार गराउन आउन गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन होइन। तर के छ भने अभियसली बिरामीहरूको भिडले गर्दाखेरि, बिरामीको चापले गर्दाखेरि जो कोही सेवाग्राही आउँदाखेरि त्यसो लाइनमा बस्नुपर्ने हुन्छ होइन, झन्झटिलो त हुन्छ नि। अनि ओपिडीमा पनि लाइन हुन्छ होइन। त्यस्तै अब जुनसुकै सेवा लिँदाखेरि जस्तो कुनै डायग्नोस्टिक सेवा, एक्सरे, भिडियो एक्सरे, सिटी स्क्यान, एमआरआई अथवा ल्याबका जुन इन्भेस्टिगेसनहरू छन्, अब त्यो गर्नलाई पनि अलिक क्युमा बस्नुपर्ने हुन्छ होइन। कतिपयलाई टाइम लिनुपर्ने हुन्छ, किनभने एट ए टाइम सबैलाई एकै दिनमा सेवा दिन सकिने स्थिति हुँदैन। त्यसैले पर्खिनुपर्ने हुन्छ। अब त्यसको लागि पनि कहिलेकाहीँ झन्झट मान्छन्। कतिपय कुराहरू त्यहाँ भनौँ न अब सम्बन्धित ठाउँमा केही डिलेहरू पनि हुन सक्छन् त्यो होइन। जस्तो अब बिरामीलाई छिटो चाहिएको छ, तुरुन्तै अहिले नै रिपोर्ट चाहियो भनेर भन्दाखेरि त्यस्तो अवस्था भनौँ न अब तत्कालिक इमर्जेन्सीमा त हुन्छ नै। इमर्जेन्सीको सर्भिसमा चाहिँ हामीले जाँचहरूदेखि लिएर सबै इन्भेस्टिगेसनहरू पनि सिटी स्क्यान, एमआरआईदेखि लिएर सबै टेस्टहरू चाहिँ नै तुरन्तै नै हुन्छ त्यो होइन। त्यसमा चाहिँ धेरै लामो समय लाग्दैन र रिपोर्टिङ पनि सकेसम्म छिटो नै गर्छौँ हामीले। त्यसैले सेवाग्राहीले गुनासो गर्नु आफ्नो ठाउँमा छ। त्यो कतिपय अवस्थामा चाहिँ छिटो चाहिन्छ, छिटो गर्नु पऱ्यो, तुरन्तै गर्नु पऱ्यो। जस्तो अब
15 दिनको टाइम लिएको छ भने मलाई तुरुन्तै आज भोलि नै गरिदिनु पऱ्यो भन्ने किसिमको पनि आइरहेको छ। किन तर त्यही मैले भने जुन अब क्यु व्यवस्थापन त हरेक ठाउँमा गर्नै पर्ने हुन्छ, किन बिरामीहरू धेरै हुन्छन्, चाप धेरै हुन्छ, एट ए टाइम गर्न सकिँदैन सबैलाई व्यवस्थापन, अपरेसन पनि गर्न सकिँदैन, सिटी स्क्यान एमआरआई पनि गर्नलाई एकै दिनमा धेरै गर्न सकिँदैन, त्यसको पनि लिमिटेसन छ। त्यसैले हामीले सकेसम्म जुन अब सबै सेवाग्राहीलाई बिरामीहरूलाई हामीले छिटोभन्दा छिटो सस्तो र भरपर्दो सेवा दिने कोसिस त हामीले गरिरहेकै हुन्छौँ होइन। त्यसले गर्दाखेरि बिरामीहरू नआउनु पर्ने कारण, विश्वास नगर्नुपर्ने कारण त्यस्तो त मैले देख्दिनँ। डाक्टर साहब, तपाईँले बिरामीहरूको लागि यो एकदमै राम्रो समाचार सुनाइरहँदाखेरि भनौँ न एकदमै विश्वास गर्नको लागि एउटा आधार तपाईँले भनिरहँदाखेरि यो कोभिडको महामारीमा वीर अस्पताल कोभिड अस्पताल बनाइयो र कोभिड अस्पताल बनाउँदाखेरि धेरैजना चाहिँ मलाई कोभिड लागि पनि केही हुँदैन, म एकदमै स्वस्थ रूपमा जीवन जिउन सक्छु, बाँच्न सक्छु भनेर वीर अस्पताल जानुभयो। तर उहाँहरूबाटै धेरै त्यस्ता आलोचनाहरू वीर अस्पतालको बारेमा आयो कि एकदमै केयरलेस होइन, राम्रो उपचार हुन सकेन, अर्थात् राम्रोसँग राख्न वीर अस्पतालले सकेन। त्यति मात्रै होइन, तपाईँहरूको आफ्नै चाहिँ जो स्टाफहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू, चिकित्सक, नर्सहरू जो हुनुहुन्छ, उहाँहरूले मिडियामै आएर बोल्नुभएको छ कि हाम्रो अब ज्यानको सुरक्षा रहेन वीर अस्पतालमा काम गर्दाखेरि भनेर उहाँले मिडियामै खुलेआम बाहिर भन्नुभएको छ। यो कुरालाई व्यवस्थापन चाहिँ कसरी गर्न सक्नु भएन या यो कसरी कुरा बाहिर आयो? कोभिडको जो पोजिटिभ हुनुहुन्छ बिरामीहरू, अरू बिरामीहरू र हाम्रो स्टाफहरू पनि बिरामी हुनुहुन्छ, कोही भर्ना पनि हुनुहुन्छ होइन। उपचार हामीले गरिरहेका छौँ र उहाँहरूलाई सकेसम्म हामीले होइन र जुन एउटा चाहिँ नि प्रोटोकल छ, ट्रिटमेन्ट प्रोटोकल, त्यो अनुसारले व्यवस्थापन हामीले गरिरहेकै छौँ। तर के छ भने अब सबैको चाहना के हुन्छ भने डाक्टर, नर्सिङ स्टाफ अथवा चाहिँ ड्युटी भएको स्टाफहरू स्ट्यान्ड बाई नै होस् भन्ने चाहिँ उहाँहरूको पनि एउटा चाहिँ माग चाहिँ अभियसली हुन्छ। तर के हुन्छ भने अब कोभिडको जोखिम त जो कोभिड पोजिटिभ हुनुभएको छ त उहाँलाई त अब अभियसली कम्प्लिकेसन हुनसक्छ अथवा चाहिँ समस्या हुनसक्छ भन्ने चाहिँ एउटा जोखिम हुन्छ भने जो चाहिँ ड्युटीमा खटिएका हुन्छन् उहाँहरूलाई पनि जोखिम हुन्छ। त्यसैले आवश्यकता अनुसार स्वास्थ्यकर्मीहरू अब ड्युटीमै चाहिँ नर्सिङ स्टाफ त ड्युटीमै हुन्छ, तर चिकित्सकहरू खास गरेर उहाँहरूको गुनासो भनेको चाहिँ चिकित्सकहरू त्यहीँ बसेर उपचार गर्नु भएन, हेरिदिनु भएन भने उहाँहरूको गुनासो हो। तर मलाई के लाग्छ भने चिकित्सकहरू ड्युटीमा नबसेको होइन, नहेरेको पनि होइन, तर फ्रिक्वेन्टली गएर हेर्नुपर्ने त्यसै चाहिँ भएको छैन होला होइन। तर आवश्यकता अनुसार जो सिरियस हुनुहुन्छ भनेदेखि पक्कै पनि हेर्नुभएको छ र त्यो रिपोर्टहरू हामीले आइ पनि राखेको छ र त्यसले गर्दाखेरि फेरि व्यवस्थापन कमजोर, किनभने हामीले यो कोभिडको ट्रिटमेन्ट पनि धेरै भएको छैन सुरु भएको होइन। र खास गरेर सिरियस बिरामीहरू आइसियु सेटअपको जुन बिरामी ट्रिटमेन्ट गर्ने बिरामीहरू त्यो हामीले धेरै भएको छैन। त्यसैले चाहिँ हामी व्यवस्थापन गर्दै पनि गइरहेका छौँ। अब अहिले चाहिँ लगभग सेटअप भइ पनि सकेको छ। खास गरेर आइसियुको अरू जेनरल बिरामीको लागि त समस्या छैन, जेनरल बिरामीको लागि त हामीले राम्रै व्यवस्थापन गरेको छौँ। उहाँलाई चाहिँ औषधिदेखि लिएर खानादेखि लिएर सबै कुराहरू फ्री नै व्यवस्थापन गरिएको छ र अझै अझ सुव्यवस्थित गर्दै लिएर जाने भने हाम्रो चाहिँ त्यो चाहिँ प्रयास भइरहेको छ। यही जोखिमको कुरा गर्दाखेरि नि स्वास्थ्य कर्मीलाई सबैभन्दा बढी जोखिम जो फ्रन्ट लाइनमा रहेर काम गर्नुहुन्छ, अरूलाई सर्भिस दिनुहुन्छ, उहाँहरू आफै जोखिममा पर्नु भएको छ। अब वीर अस्पतालकै कुरा गर्नुपर्दाखेरि कोभिड अस्पताल पनि हो जहाँनिर धेरै स्रोत साधनहरू र सुरक्षा अपनाएर सरकारले पनि एउटा प्राथमिकताका साथ बनाएको अस्पताल भनौँ न अहिले यो कोभिडको महामारीको समयमा। यही बिचमा चाहिँ टेकु जो चाहिँ सरुवा रोग अस्पताल डे 1 देखि जति बेला चाहिँ कोरोनाको महामारी सुरु भयो अब भन्ने समाचार आयो त्यो दिनदेखि टेकु अस्पतालले उपचार सेवा गराइरहेको छ। त्यहाँ पनि स्वास्थ्य कर्मीहरू बसेर डाक्टर नर्स सबैजना बसेर उपचार गरिरहनु भएको छ। तर त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूलाई यो कोभिड लाग्यो भन्ने खालको समाचार आएको छैन। तर वीर अस्पतालमा केही समय अगाडि चाहिँ अलिकति आन्दोलनकै स्थिति के जस्तो वीर अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू नै जोखिममा, अस्पताललाई सिल गरियो, स्वास्थ्य कर्मीहरूलाई कोरोना लागिसकेपछि वीर अस्पतालको जुन चाहिँ प्रशासन एउटा जिम्मेवार चाहिँ डिपार्ट हुन्छ उसले नै वास्ता गरेन भन्ने खालको आवाज स्वास्थ्य कर्मीबाटै आएको थियो। यो चाहिँ के हो खास? अब टेकु अस्पताल र वीर अस्पतालको तुलना गर्दाखेरि टेकु अस्पताल सुरुदेखि नै कोभिड अस्पतालको रूपमा सञ्चालन भएको हो होइन। र त्योभन्दा अगाडि पनि के थियो भने बुझेँ मैले भन्दैछु र टेकु अस्पताल चाहिँ पहिलेदेखि नै सर्वरोग अस्पताल हो। सर्वरोगको लागि बढी भनौँ न व्यवस्थित भएको अस्पताल
मान्नुपर्ने हुन्छ। र अझ यसको यो के अरे कोभिड आइसकेपछि त झन् त्यो अस्पताललाई के अरे टेको अस्पताललाई अब आइसियुदेखि लिएर अरू बेडहरू पनि जेनरल बेडहरू पनि व्यवस्थापन गर्दै लगिएको छ। र त्यहाँ चाहिँ धेरै भनौँ अब अलमोस्ट अब सबै कोभिडकै डेडिकेटेड भनेर चाहिँ उपचार व्यवस्थापन गरियो र त्यहाँ भएका बिरामीहरू हामी कहाँ आए भनौँ न अरू नन कोभिड बिरामीहरू र व्यवस्थापन गऱ्यौँ। र सुरुमा हामी कहाँ पनि यो नन कोभिडै भनेर चाहिँ थियो, पछि मात्रै कोभिड भएर चाहिँ यो के अरे कोभिड भएको घोषणा त भदौको 21 गतेदेखिबाटै भएको हो। र त्योभन्दा अगाडि नन कोभिडै थियो र तर पनि हामीले केही बिरामीहरू उपचार पनि गरिरहेका, कोभिडका बिरामी पनि उपचार गरिरहेका थियौँ। र त्योभन्दा अगाडि चाहिँ फिभर क्लिनिक चलाउने भनेर चाहिँ हामीलाई म्यान्डेट थियो। र त्यसमा चाहिँ अब त्यो फिभर क्लिनिक भनेको त जो कोही पनि आउन सक्छ, त्यसमा कोभिड नन कोभिड त छुट्टिँदैन ओपिडीमा। त्यसैले त्यो बेलामा पनि कतिपय बिरामीहरू आउँदाखेरि पोजिटिभ भएर आएका बिरामीहरूलाई पनि हामीले चाहिँ कोभिड हस्पिटलमा पठाएका थियौँ अनि नन कोभिड भएकालाई त्यहीँ म्यानेजमेन्ट गरेका थियौँ। अब जहाँसम्म वीर अस्पतालको कुरा छ, कोभिड अस्पताल घोषणा भइसकेपछि स्वास्थ्यकर्मीमा जुन एउटा डर त्रास र असुरक्षाको जुन कुराहरू यहाँले भन्नुभयो, अब त्यो त के छ भने जुनसुकै ठाउँमा अहिले चाहिँ अलिकति डर त्रास र अलिकति जोखिम चाहिँ छ होइन। इभन अस्पतालमा मात्रै होइन बाहिर पनि। तर कोभिड अस्पताल भइसकेपछि यहाँ त कोभिडको बिरामी उपचार हामीले गरिरहेका छौँ, बिरामीहरू पनि आइरहेका छन्। त ओपिडीमा पनि जोखिम छ, के अरे इमर्जेन्सीमा पनि कोभिड नन कोभिड भएर आउँदैन, त्यहाँ त जो कोही पनि आउँछन् होइन। र चेक गरिसकेपछि मात्रै पिसिआर चेक गरेपछि मात्रै छुट्टिने कुरा हो। त्यसैले इमर्जेन्सी लगायत विभिन्न वार्डमा के अरे अपरेसन के अरे ठाउँ अपरेसन गर्ने थिएटरमा आइसियुमा अब जहाँ बिरामीहरू चाहिँ हामीले राख्ने गर्छौँ, व्यवस्थापन गर्ने गर्छौँ, त्यहाँ पनि जोखिम चाहिँ हुने गर्छ। र खास गरेर कोभिड वार्डमा जहाँ चाहिँ कोभिडकै बिरामी राखिन्छ त्यहाँ त अझ जोखिम चाहिँ हुन्छ। तर के भने अब यो मिनिमम गर्नको लागि अझ यो के अरे कोभिड ट्रान्समिसन रोक्नको लागि त वास्तवमा जुन सुरक्षाका सामग्रीहरू प्रयोग गरेर गर्ने जुन उपायहरू छन् होइन, प्रयोग के अरे सुरक्षा सामग्री प्रयोग गरेर पिपी लाएर बिरामीहरूको जाँच गर्ने, व्यवस्थापन गर्ने, नर्सिङ केयर गर्ने, यी साह्रै कुराहरू जुन छ त्यो त गरिरहेका छौँ। तै पनि त्यहाँ त के छ भने अलिकति डर अझै पनि हुन्छ, किनभने पिपी लाएर पनि पोजिटिभिटी चाहिँ हामी कहाँ पनि देखिएको छ। र टेको अस्पतालमा पनि धेरै होइन, यता कता त्यहाँ पनि नदेखेको चाहिँ होइन, तर त्यो त्यति बाहिर आएको छैन। तर सम्भावना चाहिँ जस्तो अब भनौँ न अब युरोप अमेरिकातिर पनि जहाँ चाहिँ नि सबै कुरा व्यवस्थापन छ, त्यहाँ पनि स्वास्थ्यकर्मीहरूलाई नसरेको पोजिटिभ नभएको त्यो छैन। तर वीर अस्पतालमा के छ भने वीर अस्पतालमा स्वास्थ्यकर्मीमा पनि सङ्क्रमण भएको छ, चिकित्सामा पनि देखियो। अब त्यो के छ भनेदेखि एउटा त बिरामी उपचार गर्दै पनि त्यो भएको छ भनेदेखि कतिपय त्यो स्वास्थ्यकर्मीहरूलाई बाहिरबाट पनि सङ्क्रमण भएको चाहिँ देखिएको छ होइन। बाहिरबाट भन्नाले उहाँ चाहिँ अब कतिलाई भनौँ न अब कहीँ कुनै कार्यक्रममा जाँदाखेरि अथवा चाहिँ गाडीबाटै आउँदाखेरि अथवा कुनै यस्तो बाहिरबाट पनि केही सङ्क्रमण भएको देखिएको छ भने कतिपय स्वास्थ्यकर्मीहरूलाई अस्पतालमै काम गर्दा पनि सङ्क्रमण देखिएको छ। मैले सोध्न खोजेको वीर अस्पतालका स्टाफहरू नै किन असन्तुष्ट वीर अस्पतालप्रति, वीर अस्पतालको व्यवस्थापनप्रति भनेको? असन्तुष्ट कस्तो भनेदेखि अब हाम्रो जुन प्रोटोकल छ पिपी कसलाई दिने कसलाई नदिने जुन मन्त्रालयले एउटा निकालेको छ त्यही अनुसारले हामीले व्यवस्थापन गरिरहेका छौँ होइन। जस्तो इमर्जेन्सीमा कस्तो किसिमको पिपी लगाएर चाहिँ त्यहाँ सर्भिस दिने, ओपिडीमा कस्तो पिपी लगाएर सर्भिस दिने, त्यस्तै अब वार्डमा अथवा चाहिँ आइसियु ओटीमा कसरी कस्तो लगाएर दिने भन्ने जुन छ त्यही हिसाबले नै हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ। तर ओभरअल स्वास्थ्यकर्मीहरूको माग कस्तो भयो भने हामीलाई चाहिँ स्ट्यान्डर्ड पिपी नै चाहिन्छ भन्ने कुराहरू माग भयो होइन। त्यो गर्दाखेरि के छ भने स्ट्यान्डर्ड पिपी डिस्पोजेबल पिपी युज गर्दाखेरि त्यसको कस्ट चाहिँ धान्न नसक्ने स्थिति छ। त्यसैले हामीले प्रोटोकल अनुसार नै जस्तो ओपिडीमा सिम्पली बिरामी हेर्नको लागि होइन, जस्तो तत्कालीन समयमा त के थियो भने नन कोभिडको टाइममा त्यो बेलामा त खालि सर्जिकल मास्क मात्रै प्रयोग गरेर होइन, भाइजर मात्रै प्रयोग गरेर बिरामी जाँच्ने, ग्लोभ्स लाएर मास्क लाएर र भाइजर प्रयोग गरेर चाहिँ
बिरामी जाँच्ने भन्ने थियो। तर अहिले आएर कोभिडकै स्थिति आइसकेपछि त अहिले त हामीले कम्प्लिट सेट दिनै पर्ने हुन्छ होइन। र त्यो बेलामा पनि के थियो भने उहाँको डिमान्ड चाहिँ के थियो भने हामीले कम्प्लिट पिपी नै चाहिन्छ, कम्प्लिट स्ट्यान्डर्ड पिपी नै चाहिन्छ भनेर चाहिँ उहाँहरूको डिमान्ड थियो। त्यसले गर्दाखेरि गुनासो पनि हो। र अहिले पनि के छ भने उहाँहरूको हरेक ठाउँमा हरेक एक्टिभिटी गर्दाखेरि फुल पिपी नभइकन चाहिँ हामी जोखिममा हुन्छौँ भन्ने उहाँहरूको गुनासो छ। र जुन जहाँ आवश्यकता छ त्यहाँ हामीले दिएका छौँ। तर एउटा कुरा के छ भने यथार्थ भन्नै पर्ने हुन्छ, हामीले सफिसियन्ट पिपीको चाहिँ व्यवस्थापन गर्नलाई हामीलाई एकदमै गाह्रो भइरहेछ। किनभने हामीले चाहँदै पनि किन्न सकिरहेको स्थिति छैन, किनभने बजारमा पनि महँगो छ। अरू कुरा के छ भने हाम्रो खरिद गर्ने पनि प्रक्रिया हुन्छ। त्यो प्रक्रिया अनुसार हामीले एउटा सर्टेन उसको चाहिँ कस्ट इस्टिमेट गरेको हुन्छौँ। र त्यो कस्टमा कतिपय सप्लायरले टाइममा चाहिँ सप्लाई नगरिदिने होइन, र सप्लाई गरे पनि थोरै मात्रामा गरिदिने त्यस्तो किसिमको स्थिति भएकोले गर्दाखेरि हामीले सफिसियन्ट मात्रामा चाहिँ पिपीको व्यवस्थापन गर्न चाहिँ हामीलाई गाह्रो भएको छ। त्यो चाहिँ एउटा हो। त्यसले पनि एउटा गुनासो चाहिँ हो। यहाँले भन्नुभयो नि महँगो पर्यो होइन, यो हिसाबले हामीले किन्न सकेनौँ भनेर। वीर अस्पताल जस्तो अस्पतालले महँगो भयो भनेर किन्न सकिन भन्न सकिन्छ, मिल्छ? यस्तो छ, अब के छ भने अब अस्पताल ठुलो त हो होइन, त्यहाँ जनशक्ति पनि धेरै छ, व्यवस्थापन अब यो के छ भने हामीलाई पैसा पनि त चाहियो नि, बजेट पनि त चाहियो। बजेटै छैन अस्पतालको लागि? थिएन भन्दाखेरि बजेट चाहिँ छ, तर बजेट अपर्याप्त नै छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ किन्न सकिरहेको स्थिति छैन। तर यहाँ अरबौँको चाहिँ कुरा भइरहेको हुन्छ उपकरण खरिदको लागि, अनि उपकरणहरू यति प्रयोग भयो उति प्रयोग भयो भनिरहेको हुन्छ। तपाईँहरूको अस्पतालमा किन यस्तो भइरहेछ? सुन्न पनि अलि नसकिने जस्तो के? होइन, बजेट के अरे स्वास्थ्य मन्त्रालयले नदिएको पनि होइन, बजेट दिइरहनु भएकै छ। सामानहरू पनि पिपी लगायतका सामानहरू पनि होइन, जस्तो अब पिसिआर टेस्टको लागि पनि कतिपय रिजनहरू पनि स्वास्थ्य विभागबाट मन्त्रालय मार्फत स्वास्थ्य विभागबाट हामीलाई उपलब्ध भइरहेको पनि रहेको छ, नभएको त होइन। तर मैले के भने त्यो चाहिँ एडिक्वेट सफिसियन्ट मात्रामा चाहिँ व्यवस्थापन भएको छैन। र हामीलाई त्यसो अहिले पनि पिपी खरिद गर्नको लागि हामीले बजेटको अभाव चाहिँ भएको छ होइन। अहिले पनि भन्नु न त, सम्बन्धित निकायमा हामी भनिरहेका छौँ, र सम्बन्धित निकायमा हामीले भनेका छौँ, र मन्त्रालयबाट पनि हामीलाई हाम्रो माग अनुसारको के अरे एड्रेसमा चाहिँ भएको छैन। यो चाहिँ यथार्थ हो। हामीले पटक यो कुरा राखेका छौँ, हामीलाई पैसा पुगिरहेको छैन, जोखिम भत्ता दिन सकिरहेका छैनौँ। यो जोखिम भत्ताको पनि वास्तवमा कुरा उठेको छ, र हामीले अहिलेसम्म उहाँले जोखिम भत्ता दिन सकेका छैनौँ। किनभने सुरुमा जुन जोखिम भत्ताको लागि पैसा आएको थियो त्यो थोरै थियो, त्यो एमाउन्टले नपुग्ने थियो, र हामीले यो पिपी जुन खरिद गरेका थियौँ त्यसको पेमेन्ट दिन बाँकी थियो। र त्यसले गर्दाखेरि हामीले पेमेन्ट दियौँ, र पेमेन्ट दिइसकेपछि त्यो सप्लायरले त्यसपछि पुनः सप्लाई गर्ने कुरा चाहिँ गर्यो। र किनभने पहिले त हामीले स्वास्थ्यकर्मीलाई नै होइन, चिकित्सकलाई, नर्सिङ स्टाफलाई अथवा चाहिँ प्यारामेडिक्सलाई र अरू जो कोही पनि स्टाफहरूले हामीले जोगाउनु पर्ने हुन्छ, पिपी प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यो इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि हामीले जोखिम भत्ता डिस्ट्रिब्युसन गर्न सकेका छैनौँ, वितरण गर्न सकेका छैनौँ। र अहिले पनि हामीले चाहिँ अहिलेसम्म दिन सकेका छैनौँ। यो 5-6 महिना भइसक्यो, र मन्त्रालयबाट पैसा आउँछ तर एकदमै लिमिटेड आउँछ। त्यसले गर्दाखेरि हामीले त्यो पिपी लगायतकै सामग्रीहरू किन्नको लागि, रिजन किन्नको लागि चाहिँ खर्च गरिरहेका छौँ, र हामीले क्रमशः भनौँ न पटक माग चाहिँ गरिरहेकै छौँ मन्त्रालयबाट। स्वास्थ्य मन्त्रालयले चाहिँ करोडौँको यो उपकरणहरू खरिद गर्दाखेरि यो उपकरणहरू कहाँ पुर्याउँछ त त्यसो हो भने? अब स्वास्थ्य मन्त्रालयले करोडौँको उपकरणहरू किन्ने भन्दा पनि अब विभाग मार्फत आउँछ किन्ने, जो मार्फत आए पनि, अब त्यो जुन माध्यमबाट आए पनि, त्यो त विभिन्न ठाउँमा देशका विभिन्न कुना काप्चामा चाहिँ पुगिरहेको छ नि त, पुऱ्याइरहनु भएको छ होइन। जस्तो हामी कहाँ पनि कतिपय उपकरणहरू आएका छन् होइन, सामानहरू पनि आएका छन्, पिपीका सामानहरू आएका छन्। अब त्यो किनभने स्वास्थ्य मन्त्रालयले व्यवस्थापन गर्ने भनेको त अधिराज्यभरिलाई हो होइन, कुनै एउटा पर्टिकुलर संस्थाले मात्रै त त्यही त। स्वास्थ्य मन्त्रालयले व्यवस्थापन गर्दाखेरि पनि कर्मचारीको कोटा त हेर्ला नि त, कोटै नहेरिकन बाँडिदिने हो र दिने हो र त्यसरी? होइन, कोटा त उहाँले हेर्नुहुन्छ, किनभने सबै ठाउँमा बाँड्नु, तर वीर अस्पतालको डिमान्ड त धेरै छ नि त, त्यो अनुसारले चाहिँ हामीलाई आएको छैन होइन। भनेपछि वीर अस्पतालको यो एकदमै दर्दनाक कथा छ।
न सबगृहको व्यवस्थापन हुन सक्छ होइन दर्दनाकै भन्नु त मिल्दैन होइन। यो समयमा त हो नि त, यो समयमा त जस्तो कति जुन चाहिँ एकदमै अति आवश्यक छ, आफ्नै कर्मचारी ज्यानको जोखिममा रहेका छन् होइन, जसलाई चाहिँ तपाईँहरूले सफिसियन्ट रूपमा चाहिँ प्रोभाइड गर्न सक्नुभएको छैन एउटा सुरक्षाको साधन स्रोत पनि होइन। त्यो हिसाबले गर्दाखेरि सर्वसाधारणले म फेरि रिपिट गर्न चाहन्छु, हामीले प्रोभाइड गर्न नसकेको स्थिति त होइन, तर सफिसियन्ट रूपमा चाहिँ जस्तो अब जति डिमान्ड हुन्छ त्यति चाहिँ आपूर्ति भएको छैन होइन। तर कुनै पनि के अरे स्वास्थ्यकर्मीलाई अब चिकित्सकलाई विदाउट पिपी त्यसरी जोखिमै राखेर काम गर्न बाध्य चाहिँ हामीले बनाएको छैनौँ र त्यो किसिमको स्थिति आएको छैन अहिलेसम्म र आउन पनि हुँदैन, आउन पनि दिँदैनौँ हामीले। र यसैको लागि चाहिँ मन्त्रालयसँग विभागसँग हामी नियमित सम्पर्कमा छौँ र उहाँहरूले पनि आश्वस्त पनि गराइरहनु भएको छ होइन। बजेट व्यवस्थापन हुन्छ। एउटा नेपाली उखान छ क्या, मान्छे मरिसकेपछि ओखती लिएर पुग्ने भन्ने। यो वीर अस्पतालको यो तपाईँको सम्पूर्ण कुराहरू सुन्दाखेरि त्यस्तै देखिन्छ क्या। अब यति 6-7 महिना भइसक्यो कोभिडको महामारी चलेको पनि, अन्य बिरामीहरू उत्तिकै हुनुहुन्छ अस्पतालमा त्रासको कारणले आउन नपाएको र अब आउँछु भनेर बस्नुभएको बिरामीहरू उत्तिकै हुनुहुन्छ। अब अहिलेको यो समयमा त हामीले सफिसियन्ट रूपमा प्रोभाइड गर्न सकिरहेका छैनौँ उपचार पनि र विशेष गरी सुरक्षा सामग्री पनि भने अब यो स्थितिमा अस्पतालले के गर्न सक्छ भन्ने प्रश्न त सबैको लागि एकदमै उत्सुकता भइहाल्यो नि। अब के हुन्छ त, कहाँ जाने, के गर्ने भन्ने कुरा होइन। उपचारमा कुनै कम्प्रोमाइज छैन। उपचारमा चाहिँ हामीले सबै ठाउँ छैन होला, जस्तो कोभिड र नन कोभिड बिरामी एकै ठाउँमा छन् वीर अस्पतालमा भनेर चाहिँ समाचार आउँछ, सबै कुराहरू त्यहाँ देखिन्छ। त्यो समाचार वास्तवमा यथार्थ होइन। कोभिड र नन कोभिड होइन, होइन कोभिड र नन कोभिडलाई एकै ठाउँमा राखेर उपचार गरेका छैनौँ, कहिले पनि गरेका छैनौँ हामीले। एउटा कुरा के हो भने जस्तो हामी फोटोहरू कसरी बाहिरियो त त्यसो हो भने त्यो यस्तो हो, कोभिड र नन कोभिड के छ भने यो ट्रान्जिट वार्ड भनेर होइन, आइसोलेसन वार्ड ट्रान्जिट वार्ड भनेर चाहिँ राखिएको हुन्छ जहाँ पनि। हामी कहाँ पनि त्यो ट्रान्जिट वार्ड भनेको जस्तो इमर्जेन्सीमा बिरामी आउँछ उसको पिसिआर टेस्ट गरिन्छ होइन। अब पिसिआर टेस्ट त अब अहिलेको स्थितिमा त के छ भने सबैलाई गर्नुपर्ने बाध्यता छ होइन। अब सिम्टोमेटिक बिरामी छन् होइन, अथवा चाहिँ अब खोकी रुगा लागेको मात्रै नभइकन अरू किसिमको पनि त सिम्टमहरू लिएर आउँछन् बिरामीहरू होइन। उनीहरूको पनि हामीले जाँच गर्नुपर्ने हुन्छ, इमर्जेन्सीमा सेवा दिनुपर्ने हुन्छ र उनीहरूको पनि हामीले पिसिआर टेस्ट गर्न पठाउँछौँ, किनभने त्यो बिरामीलाई स्क्रिनिङ गरेर अब कोभिड वार्डमा लानुपर्ने हो कि अथवा नन कोभिड वार्डमा राख्नुपर्ने हो कि त्यसरी छुट्याउनु पर्ने हुन्छ। जस्तो अहिलेको स्थितिमा नन कोभिडको बिरामीहरूलाई हामीले ट्रमा सेन्टरमा उपचार गर्ने भनेर भनेका छौँ, त्यसरी व्यवस्थापन भइरहेको छ। र कोभिडको लागि चाहिँ नि वीर अस्पतालमै कोभिड वार्डमा व्यवस्थापन गर्ने कुराहरू भएको छ। त्यसैले अब इमर्जेन्सीमा हुँदाखेरि त त्यहाँ त को कोभिड को नन कोभिड भन्ने त हुँदैन। तर त्यो बेलामा के हुन्छ भने अब कसैको त्यही पोजिटिभ आइदियो तर त्यही त अब सँगै के छ भने नन कोभिडको बिरामी पनि छ होइन, उसको रिपोर्ट आएको छैन भन्दाखेरि त्यसरी चाहिँ कोभिडको बिरामी नन कोभिड एकै ठाउँमा राख्यो भन्ने कुराहरू चाहिँ हल्ला गएको हो। त्यस्तै हामीले वार्डमा ट्रान्जिट वार्डमा भन्छौँ, ट्रान्जिट वार्डमा पनि दुई किसिमको बिरामी हुन्छ। दुई किसिम भन्नाले पोजिटिभ त्यहाँ त राख्दैनौँ हामीले होइन, जसको पिसिआर रिपोर्ट चाहिँ वेटिङ हुन्छ होइन, ती बिरामीलाई त्यहाँ राखिन्छ। त त्यसैमध्ये कोही बिरामी चाहिँ पोजिटिभ आउँछ त उसलाई के छ भने हामी तुरुन्तै सार्छौँ, पोजिटिभ वार्डमा सार्छौँ। त्यसरी चाहिँ अब कोही पोजिटिभ आइसकेपछि त के अरे पोजिटिभ र नेगेटिभ दुइटै बिरामीलाई एकै ठाउँमा राख्यो भने त्यसको चाहिँ त्यो मेसेज गएको वास्तवमा त्यो चाहिँ होइन। हामीले कोभिड र नन कोभिडलाई एकै ठाउँमा राखेकै छैन अहिलेसम्म। अब यो पनि छ नि कोरोनाको जुन रिपोर्ट आउँछ नि नेगेटिभ पोजिटिभ, त्यो रिपोर्ट चाहिँ बिरामीलाई दिन नमिल्ने हो, त्यही प्रोटोकल छ। सुरुमा त्यो प्रोटोकल थियो, किनभने त्यो बेलामा चाहिँ पोजिटिभको रेट कम थियो होइन, एक त पिसिआर गराउने सङ्ख्या पनि कम थियो। र त्यो बेलामा के छ भने जुन अब बिरामी पोजिटिभ आयो, जसको पोजिटिभ आएको छ र उसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि सजिलो होस् भन्नको लागि पहिले हामीले इडिसिडीमा इपिडेमिक डिजिज कन्ट्रोल डिभिजनमा र एनपिएचएलमा भने चाहिँ जनस्वास्थ्य प्रयोगशालामा र एचइओसी सेन्टर हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर जुन छ मन्त्रालय स्वास्थ्य मन्त्रालय यी संस्था के अरे उसमा चाहिँ हामी पठाउने गर्थ्यौँ निकायहरूमा। पठाएपछि मात्रै रिपोर्ट दिने कुरा हुन्थ्यो। त यति गर्दाखेरि के छ भने उहाँहरूले खबर पाउने बित्तिकै तुरन्तै कन्ट्याक्ट ट्रेसिङमा जानुहुन्थ्यो होइन, र तिनीहरूले क्याचअप गर्न सकिन्थ्यो। अहिले के छ भने यो कम्युनिटी ट्रान्समिसन भइसकेपछि त पोजिटिभिटीको सङ्ख्या पनि धेरै भयो होइन, र त्यसले गर्दाखेरि अब त रिपोर्ट दिनुपर्ने, त्यो बेलामा चाहिँ तत्कालीन रिपोर्ट नदिने भन्ने किसिमको थियो होइन। तर अहिले हामी चाहिँ रिपोर्ट दिइरहेका छौँ होइन। तर रिपोर्ट के छ भने एकै दिनमा जस्तो आज रिपोर्ट आयो मलाई अहिले नै रिपोर्ट चाहियो भनेर चाहिँ त्यो पुरानो रिपोर्टहरू चाहिँ अलिकति टाइम लाग्छ। तर अहिलेको स्थितिमा हामीले पोजिटिभ आइसकेपछि मन्त्रालयको सहमतिमा हामीले अनलाइन रिपोर्टिङ
र अनलाइन एसएमएसबाट जान्छ रिपोर्ट र त्यो चाहिँ हामीले रिपोर्ट भनौँ न त्यो आइसकेपछि तुरन्तै हामीले त्यसलाई चाहिँ हामीले अपलोड गरेर पठाइदिन्छौँ। त्यो व्यवस्था भइसकेको छ अहिलेको लागि त्यो व्यवस्था। अब छ नि वीर अस्पतालमा यो कोरोनाको महामारीमा अन्य रोगका बिरामीहरू कम आउनुभयो होइन, यो त रिपोर्टै सबैतिर आइ नै रहेको थियो। अहिले कस्तो छ स्थिति, के छ, भिडभाड कतिको छ, भिडभाडको कारणले गर्दाखेरि पनि अहिले समस्या धेरै अस्पतालहरूमा भइरहेको छ भनेर चाहिँ सुनिन्छ र यथार्थ पनि हो यो, के छ अहिले वीर अस्पताल? अहिले भिडभाड त एकदमै कम छ, त्यही पनि ओपिडीमा हामी कहाँ बिरामीहरू आइरहनु भएको छ, किनभने हामीले ओपिडीमा बिरामीलाई खुला राखेका छौँ। सुरुदेखि नै ओपिडी बन्द भएको छैन हाम्रो, ओपिडी इमर्जेन्सी र इन्डोर सर्भिसहरू पनि, र खास गरेर ओपिडीबाट र आएका बिरामीहरूलाई हामीले स्क्रिनिङ गर्छौँ होइन। र स्टेबल बिरामी हुनुहुन्छ, भर्ना नगर्नुपर्ने बिरामी हुनुहुन्छ भनेदेखि उहाँलाई आवश्यक टेस्ट गरेर उहाँलाई ओपिडी मार्फतै व्यवस्थापन गरिन्छ भने, यदि कसैलाई पोजिटिभ आयो, सिम्टोमेटिक हुनुहुन्छ भने उहाँले भर्ना गर्नुपर्ने आवश्यकता हुन्छ, उहाँले भर्ना गर्छौँ। र जसको नेगेटिभ आयो, नेगेटिभ आए पनि भर्ना गरेर उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने अवस्था भयो भने हामीले ट्रमा सेन्टरमा, त्यो नन कोभिड हस्पिटलको रूपमा ट्रमा सेन्टरलाई हामीले भनौँ न नेपाल सरकारले नै तोकिदिएको छ, र त्यसरी बिरामी त्यसरी व्यवस्थापन गर्ने गर्छौँ। र खास गरेर इमर्जेन्सीको बिरामीलाई, इमर्जेन्सीमा त मैले अघि पनि भने, र जो कोही बिरामी आउँदाखेरि पनि सिरियस बिरामी नै आउँछ नि इमर्जेन्सीमा प्रायः छ, त्यहाँ चाहिँ कोभिड नन कोभिड भनेर कोही पनि पहिले टेस्ट गरेर त आउँदैन होइन। जो अहिले त जो टेस्ट गरेर आउँछ त्यो सिधै हामीले इमर्जेन्सीमा पनि छुट्टै एउटा चाहिँ इमर्जेन्सीको व्यवस्था गरेको छौँ त्यस्ता बिरामीको लागि। र त्यो बिरामीलाई छुट्टै हामीले चाहिँ त्यो एउटा चाहिँ इमर्जेन्सीबाट होइन त्यसरी चाहिँ हामीले एडमिसन गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ। यो जुन अहिलेको इमर्जेन्सी छ त्यसमा नमिसाइकन, तर अब जो चाहिँ कोभिड नन कोभिड अथवा चाहिँ सामान्य बिरामी आउनु भएको छ, मतलब जेनरल बिरामी भनौँ न, सिरियस भएर आउनुभएको छ, इमर्जेन्सीमा आउनुभएको छ भने त्यस्ता बिरामीहरूलाई शङ्कास्पद छ भने हामीले छुट्टै त्यहाँ आइसोलेसन रुम, के अरे रुम पनि छ, त्यहाँ बेडहरू पनि छुट्याएका छौँ, उनीहरूलाई त्यहाँ राखिन्छ र उनीहरूको पिसिआर टेस्ट गर्न पठाइन्छ। अब दैनिक अरू बिरामीहरूमा चाहिँ छुट्टै बेड राखेर हामीले गर्छौँ, तर उहाँहरूको पनि पिसिआर टेस्ट गरेपछि मात्रै स्क्रिनिङ गरिसकेपछि मात्रै हामीले व्यवस्थापन गर्ने गर्छौँ। अब दैनिक रूपमा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ होइन, वीर अस्पतालकै कुरा गर्ने हो भने र अन्य केही अस्पतालहरूले कोभिडको उपचार गराइरहेको छ होइन, यही बिचमा चाहिँ कतिसम्म धान्न सक्ने क्षमता छ वीर अस्पतालको? अब अहिलेको स्थिति हेर्दाखेरि त हामी चाहिँ 110 जति बिरामी अहिलेसम्म हामी राखिरहेका छौँ होइन। र 110 जना 110 जना दैनिक भन्नाले अब वार्डमा चाहिँ इमर्जेन्सीमा त हामीले प्रायः चाहिँ अब जति आउँछन् सबैलाई हेरिरहेकै छौँ, त्यस्तो लिमिटेसन त छैन। ओपिडीमा पनि कुनै लिमिटेसन छैन, तर वार्डमा त के छ भने ग्रेजुअली हामी बढाउने विचार प्लानमा छौँ, किनभने पहिले त मैले भनिहालेँ, पहिले त नन कोभिडै थियो, त्यो हिसाबले सबै वार्डहरू होइन सबै अब सेटअपहरू त भइसकेको थिएन होइन, किनभने कोभिड बिरामीको लागि चाहिँ सर्टेन प्रोटोकल जुन छ त्यो प्रोटोकल चाहिँ बनाउनु पर्ने हुन्छ होइन। अब जस्तो टोयलेट बाथरुम, त्यस्तै अब स्टाफको लागि टोयलेट बाथरुम, डनिङ डफिङको कुराहरू छ, वेस्ट डिफ्रेन्टको कुराहरू छ होइन, यी सबै कुराहरू मिलाउनु पर्ने कुरा बाँकी छ। अब छ नि डाक्टर साहब, वीर अस्पतालको बारेमा यति धेरै चर्चा परिचर्चा नकारात्मक रूपमा भइरहँदाखेरि वीर अस्पताल राम्रो छ यो उपचारको लागि भनेर विश्वास दिलाउनको लागि के भन्न चाहनुहुन्छ अन्त्यमा? वीर अस्पताल हिजो पनि राम्रो थियो, अहिले पनि राम्रो छ, भोलि पनि अझ राम्रो गर्दै जाने हाम्रो प्रयास चाहिँ भइरहेको छ। तपाईँहरूको योजना होला नि? अब खास गरेर ओभरअल भनौँ न होइन, वीर अस्पताल अब एउटा के छ भने भौतिक पूर्वाधारको हिसाबले हामीलाई अलिक कठिनाइ नै छ, संवेदनशील भएर अगाडि बढ्ने। सुन्नु न, मतलब भनेको पूर्वाधारको कुरा मैले प्रयोग गरेको, पूर्वाधार किनभने यस्तो कन्जेस्टेड एरियामा पुरानो बिल्डिङमा कोठाहरू पनि साँगुरा त्यसरी जुन छ त्यो चाहिँ एउटा समस्याको रूपमा रहेको छ होइन, च्यालेन्जको रूपमा भनौँ, समस्या त नभनौँ च्यालेन्जको रूपमा छ, र त्यसलाई निराकरण गर्नको लागि नयाँ बिल्डिङ पनि बनिरहेको छ। र त्यति मात्रै नभइकन हामीले दुवाकोटको पनि परियोजनाको कुरा पनि अगाडि आइरहेको छ, त्यसैले मलाई लाग्छ भोलिको दिनमा, मैले योजनाको कुरा गरेको, भोलिको दिनमा भौतिक संरचना राम्रो भयो भने मलाई लाग्छ हरेक हिसाबले बिरामीहरूलाई व्यवस्थापन गर्न सहज हुन्छ। त्यस्तै औजार उपकरण कुराहरू छ, औजार उपकरण पनि हामी कहाँ नभएको होइन होइन, अब ठुल्ठुलो अपरेसनदेखि लिएर सबै कुराहरू हामीले गरिरहेका छौँ। अझ नयाँ सेवा दिनको लागि पनि हामीले
केही उपकरणहरू पनि किन्नुपर्ने चाहिँ हामीले प्लानमा राखेका छौँ। जहाँसम्म जनशक्तिको कुरा छ, जनशक्ति बेगर कुनै पनि सेवा हैन दिनलाई अलिक कठिनाइ नै हुन्छ। तर अहिलेको जनशक्तिले हामीलाई अब जति हामीले सेवा दिइरहेको छौँ त्यो सेवा दिनलाई पनि गाह्रो भइरहेको छ। खास गरेर नर्सिङ जनशक्तिको चाहिँ हामीलाई थप्नै पर्ने आवश्यकता छ, जसको लागि हामीले यो अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे भन्छ त्यसको प्रक्रिया अगाडि बढाइएको छ र त्यसबाट केही दरबन्दीहरू थप्नुपर्ने, केही विशेषज्ञहरू थप्नुपर्ने, खास गरी नर्सिङ जनशक्तिहरू थप्नुपर्ने, त्यसरी आवश्यकता महसुस गरेर हामीले त्यो अगाडि बढाइरहेका छौँ। यदि त्यो भयो भने हामीलाई सेवा दिनलाई सहज हुन्छ हैन। अर्को कुरा हाम्रो यो अब आवश्यकतालाई ध्यानमा राखेर बजेट पनि स्वास्थ्य मन्त्रालयले बढाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यस्तै ओभरअल व्यवस्थापनमा पनि हामीले सुधार गर्दै लानुपर्ने स्थिति छ हैन। खास गरेर सरसफाइदेखि लिएर सुरक्षाको कुराहरूदेखि लिएर हैन ओभरअल कर्मचारी व्यवस्थापन यी सबै कुराहरू व्यवस्थित गर्दै लिएर जाने चाहिँ हाम्रो प्लान छ र गर्दै पनि गरिरहेका पनि छौँ। त्यसैले बिरामीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वीर अस्पतालले हिजो पनि राम्रो सेवा दिएको थियो र आज पनि दिइरहेकै छ र भोलि पनि दिनेछ र केही कमजोरी हुन्छन् त्यसलाई हामीले सुधार्दै लिएर जान्छौँ र हामी कुनै पनि भनौँ न अब क्रिटिक्सलाई अथवा आलोचनालाई हामी स्वीकार गर्छौँ, किनभने त्यो आलोचना भनेको पक्कै पनि त्यहाँ के व्यवस्थापन हाम्रो भएन, केही सामान पुगेन हैन, त्यो कुरालाई नै हो। बिरामीलाई कसरी राम्रो उपचार दिने त्यसैको लागि नै हो। त्यसैले त्यो कुरालाई हामीले ध्यानमा राखेर त्यो आलोचनालाई स्वीकार गरेर हामीले जहिले पनि सुधार गर्नेतिर नै हामी गइरहेका छौँ र गर्छौँ। डाक्टर साहब, यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। यतिन्जेलसम्म हामीले विशेष सन्दर्भमा कुराकानी गऱ्यौँ डाक्टर केदार प्रसाद सेन्चुरी, जो वीर अस्पतालका निर्देशक हुनुहुन्थ्यो र पछिल्लो समय अस्पतालको र विशेष गरी अस्पतालप्रति कतिको संवेदनशील रहेका छन् त अस्पतालहरू भन्ने विषयमा समग्र रूपमा वीर अस्पतालको बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र यिनै कुराकानीसँगै आजको लागि यो टेलिभिजनको विशेष सन्दर्भको समय सकिएको छ। शारदा थापा बिदा हुन्छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।